नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 4 गते शनिबार, नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्षको चतुर्थी तिथि 8:03 उपरान्त पञ्चमी तिथि। चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2022 जुन महिनाको 18 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शनिबार वैदिक सनातन संस्कृति तथा संस्कारमा आजको दिनमा विशेष गरी पिपलमा जल चढाउने र शनिदेवको पूजा उपासना गर्ने चलन। शनिले मनुष्यलाई जिम्मेवारी, उत्तरदायित्व, कर्तव्य, परिश्रम र कर्मको बोध गराउने धार्मिक मान्यता। शनि न्यायप्रिय, सत्यवादी, कर्मशील, परिश्रमी र परोपकारी स्वभावका सर्जक ग्रह रहेकाले शनि दशाका अवधिमा मानिसमा धेरै ठुलो उतार चढाव आउने विज्ञहरूको भनाइ। मगर समुदायले भूम्या पर्व धुमधामका साथ मनाउँदै भूमिको पूजा गरी मनाइने यो पर्व ऋणी नदी पश्चिम क्षेत्रका मगर समुदायले ज्येष्ठ मसान्तदेखि असार 5 गतेसम्म मनाउने चलन। प्राकृतिक प्रकोपहरू नलागोस्, अन्न बाली राम्रो होस्, रोग व्याधि नलागोस् भनी आफू बसोबास गर्ने भूमिको पूजा गरी यो पर्व मनाउने गरेको मगर अगुवाहरूको भनाइ। नेपाल पर्यटन बोर्डले नेपालमा पहिलो पटक महिलाका लागि जलयात्रा तालिम गर्दै बोर्डद्वारा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमसँगको सहकार्यमा जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित सुनकोसीमा 15 दिने महिला रिभर गाइड तालिम सञ्चालन। तालिमले जल पर्यटनमा जनशक्तिको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा। अब समाचार विस्तारमा। आज शनिबार वैदिक सनातन संस्कृति तथा संस्कारमा आजको दिनमा विशेष गरी पिपलमा जल चढाउने र शनिदेवको पूजा उपासना गर्ने चलन छ। समाजमा शनिधाम वा मन्दिरहरू बिरलै पाइन्छन्। ललितपुरको लुबुमा केही वर्ष अगाडि शनिधामको स्थापना गरी शनिदेवको विशेष रूपले पूजा उपासना, हवन तथा अनुष्ठान सञ्चालन हुँदै आएको छ। त्यस्तै प्रत्येक साता रामायण भजन पनि सञ्चालन हुँदै आएको छ। ज्योतिषशास्त्रमा शनिलाई एक महत्त्वपूर्ण ग्रह मानिन्छ। शास्त्रमा उल्लेख भए बमोजिम शनि दुष्ट, क्रोधी, अल्छी, लङ्गडा, कालो रङ भएका, विकराल, अग्ला, दुब्लो, पातलो शरीर भएका ग्रह मानिन्छन्। उनको रथ फलामको रहेको छ भने वाहनलाई गिद्ध, काग लगायत मानिन्छ। शनिका यी र यस्ता गुणहरूका कारण समाजमा शनिको परिचय बेग्लै अनि डरलाग्दो किसिमको रहेकाले पनि उहाँको मन्दिर आदि यदाकदा मात्र भएको पाइन्छ। शनि दशा त्यसमा पनि 7.5 भन्ने बित्तिकै मानिसहरू भयभीत भएको पाइन्छ। एक रिपोर्ट। शनि दशा त्यसमा पनि 7.5 भन्ने बित्तिकै मानिसहरू भयभीत भएको पाइन्छ। शनिप्रतिको विभिन्न प्रकारका बुझाइका कारण शनिको वास्तविकतालाई समाज सामु ल्याउने र समाजका मानिसहरूलाई शनिको शुभफल प्राप्त होस् भन्ने उद्देश्यले शनिधामको स्थापना गरेको भोलेनाथ अघोरी बताउनुहुन्छ। भारतीय मूलका भएर पनि नेपाललाई आफ्नो तपस्थली बनाएर सनातन संस्कार र संस्कृतिको रक्षा गर्ने मूल उद्देश्यका साथ लागि पर्नु भएका शनिधाम लुबुका मठाधीश अघोरी भोलेनाथ शनिधामको अवधारणा बारे यस्तो बताउनुहुन्छ। म भोलेनाथ अघोरी हो। मेरो गुरु कलकत्ता बुद्धनाथ, त्यागीनाथ बाबा, चुनचुननाथ, पागलनाथ मेरो चाचा गुरुहरू हो। पशुपति मसान घाट हाम्रो आश्रम छ। बनकालीमा पनि छ आश्रम। त्रिशुल डाँडामा पनि छ। गुरु महाराजहरू सबै अहिले स्वर्गवासी भएछन्। यो ओम विश्व शान्ति शनिधाम, विश्वले शान्ति होस्, विश्व कल्याण होस्, किनभने शनि न्यायको देवता हो। यसले शनिसँग सबै तर्सिन्छ। तर्सिनुभन्दा शनिको हाम्रो सबैलाई न्याय गर्छ। यसले गर्दै शनिधाम एउटा नेपाल और जति पनि सनातन सम्पत्ति मान्ने हिन्दू जो व्यक्तिहरू छन् सबैलाई राम्रो होस् भनेर हाम्रो यो धेरै सालदेखि हाम्रो यो गुरुयोजना बनाउँदै आएको। अहिले यो मौन्त गाउँमा ओम विश्व शान्ति शनिधाम भनेर हाम्रो नामकरणबाट यो स्थापना गरेको छ। यसको रुद्रीकरणलाई हाम्रो शालिग्रामै राख्दा उत्तम हुन्छ। नेपालमा शालिग्राम पाउने ठाउँ भनेर अप्पर मुस्ताङबाट हाम्रो 2वटा शालिग्राम ल्याएको छ। एउटा कृष्ण शालिग्राम रातो माथि छ, एउटा यो विष्णु शालिग्राम कालो। किनभने आकृति सबैलाई चाहिन्छ। पशुपतिनाथ पनि शालिग्राम हो, बुढा नीलकण्ठ पनि शालिग्राम छ।
रेडी पनि सालगिरहमै हो। त्यसले गर्दा किसीजना युगमा कोही न कोही बनाएकै होलान् या आफ्नै हातबाट आफै बनाएको। अब हर साल हाम्रो यहाँ शनि महोत्सव मनाउने भनेर हाम्रो योजना बनाएको छौँ। यस साल यो गाउँ यहाँको वातावरण पनि शुद्ध होस् भनेर हाम्रो शनि शान्ति महायज्ञ पनि गरेका छौँ। सालगिरहमा पल्लो मुस्ताङ किनभने सानो सानो पाउँछ ठुलो पाउने गाह्रो, हाम्रो लगभग 41 दिन जति हाम्रो पल्लो मुस्ताङमै बसेर वहाँ खोजेर लिएर आएको हाम्रो। किन भन्दा नल्याइकन यति टाढा आएछौँ कसरी आउने भनेर यहाँको वडा अध्यक्षलाई यहाँको मेयरलाई सिफारिस लिएर गएर उहाँको पनि सिडिओ साहबले सबैलाई भनेर उहाँको पुलिस प्रशासनले साथ लिएर हाम्रो लिएर आएको यो ल्याएर पञ्चकन्या महादेव हाम्रो पञ्चकन्या मन्दिर छ कलङ्की तारकेश्वर, वहाँ 2 महिना राखेर वहाँबाट फेरि दामरकुण्ड यात्रा गरेर उसपछि हाम्रो यहाँ लिएर आएको। यसमा सबै धेरै भक्त रामायण भजन मण्डलको सबैको योगदान छ, पञ्चकन्याको यत्तिकै योगदान छ। कोही पनि भजन मण्डल खाली छैन, फुलचोक हो हाम्रो, कोटेश्वर होस्, मुलपानी जहाँको भए सबैको सहायताले लिएर आएको छौँ। हाम्रो 2-2 क्विन्टलको लिएर आएको। अब यो कालो हाम्रो पनि 1.5 क्विन्टलको छ, माथि 2 क्विन्टल। शालिग्राम स्वयं स्थापितै हुन्छ, फेरि पनि हाम्रो एउटा पद्धति हिसाबले राखौँ भनेर अब माथि राख्न लाग्छौँ। माथि राखेपछि यसको एउटा गुरुयोजन हुन्छ। अब यहाँको मेयर वडा अध्यक्षले पनि हामीलाई यो तलको माथि बाटो जोड्छौँ, यसको लागि के गर्छौँ भनिरहेछ। अब यस साल हाम्रो यो 5 सालमा हामीलाई शनिधामको एउटा रूपरेखा परिवर्तन गर्छ। शनि भनेको हामीलाई कस्तो भन्दा हरेक व्यक्तिले तपाईँको 18 वर्षमा शनि लाग्छ। हरेक व्यक्तिलाई तपाईँको 100 साल बाँच्यो भने 4 चोटि शनि लागेको हुन्छ, किनभने उनीको आफ्नो एउटा ड्युटी जस्तै भगवान्को पनि आफ्नो एउटा प्रक्रिया छ। शनि लागेको बेला तपाईँको बच्चामा बाल्यकालमा शनि लाग्यो भने आमा बुवालाई दुःखी हुन्छ। अलि ठुलो भएर शनि लाग्यो भने हाम्रो शनि लाग्दाखेरि सकियो भने अब काठमाडौँमै राजधानीमा राखेका छौँ, आएर दर्शन गर्न सकिन्छ। नसके भने पनि पिपलको तपाईँको शुक्रबारदेखि शनिबारसम्म 9 दिन पिपलको हाम्रो 9वटा कपुर बालेर नाचुइकन 9 दिनको एकचोटि बिहान परिक्रमा गरेर लास्ट दिन नवग्रहको तपाईँको जौ तिल आफ्नो जो इच्छा लाग्छ दही दुध चढाएर यसो एउटा ब्राह्मणले आफ्नो स्व इच्छाले दान गरेर ढोक्दाखेरि 1 सालसम्म शनि छोडिदिन्छ, जति शनि लाग्यो भने। यो एउटा माध्यम छ। उसपछि के हुन्छ भने हामीलाई शनि लाग्दा हामीलाई डराउनु पर्दैन, किनभने शनि एउटा रक्षक हो। हाम्रो राम्रो कर्म त गर्दै जाने, साँच्चीकै शनिले सबैलाई राम्रो गर्छ भन्ने विश्वास साथ शनिधाम बनाएको। शनिले तेल चढाउने हो, शनिको अत्यन्त प्रिय तेल चढाउने, पिपलको पूजा गर्ने। यसबाट शनि धेरै प्रसन्न हुन्छ, हनुमानको पूजा गर्यो। ग्रह सभामा शनिलाई सेवक र दण्डाधिकारीको रूपमा नियुक्त गरिएको छ। त्यसैले शनिको समयमा आफूले जीवनकालमा गरेका अशुभ कर्मको फल मनुष्यले भोग्ने गर्छ। सज्जन सदाचार सदिचार र सत्कर्म गर्ने सज्जनको जीवनमा शनिको महादशा वा शनि पत्नी उल्काको समयमा पनि अशुभ फल प्राप्त भएको देखिँदैन। तर चोर बुद्धि भएका फट्याई, जालसाजी, दलाली, प्रधनको भोग गर्ने र भ्रष्टाचारीले शनिको समयमा अनेकानेक कठिनाई भोग्नुपर्छ। महादशामा सामान्यतया शनिको अवधि पूर्व बृहस्पतिको समय हुन्छ। त्यसैले बृहस्पतिको समयमा सुख सुविधा र आनन्दको भोग गरिरहेका व्यक्तिले त्यसपछि शनिको महादशाको भोग गर्नुपर्दछ, जसमा शनिले मनुष्यलाई जिम्मेवारी, उत्तरदायित्व, कर्तव्य, परिश्रम र कर्मको बोध गराउँछ। त्यसैले धेरै खट्नु र मिहिनेत गर्नुपर्ने भएकाले पनि शनिदेवलाई मानिसहरूले क्रूर ग्रहको दर्जामा स्थान दिएका हुन सक्छन्। वास्तवमा शनि न्यायप्रति, सत्यवादी, कर्मशील, परिश्रमी र परोपकारी स्वभावका सर्जक ग्रह मानिन्छन्। ललितपुरको लुबुमा केही वर्ष अगाडि शनिधामको स्थापना गरिएको छ। शनिधाममा अन्दाजी 200 किलोको सालग्रामको शिलालाई शनिदेवको स्वरूपमा ढालेर स्थापना गरिएको छ। 200 किलोको सालग्राम शिला उपल्लो मुस्ताङबाट विभिन्न प्रक्रिया पूरा गरेर ल्याइएको बताइएको छ। जो शनिदेखि डराइरहेका छन्, जो शनिका दृष्टिमा परिरहेका छन्, उनीहरूको मध्यम वर्ग भए पनि हामीले कुन तरिका गर्न सकिन्छ, हामी त्यत्रो लाखौँ खर्च गर्नु पर्दैन। यो स्थानमा आएर हामीले एउटा विधि विधानसँग एउटा सात्विकको तरिकाबाट हामीले चाहिँ यहाँ आएर चाहिँ आफ्नो ग्रहहरूको चाहिँ केही कुराहरू शान्ति गर्न सकिन्छ। ज्योतिष शास्त्रमा शनिलाई पापी र अशुभ ग्रह मानिएको छ। पूर्वीय ज्योतिष शास्त्र अनुसार शनिश्चरलाई सौर्यमण्डलको सबैभन्दा टाढा रहेको ग्रह मानिन्छ। सामान्यतया एउटा राशिमा शनिश्चरले 30 महिनासम्म विचरण गरी सम्पूर्ण राशि चक्रहरूलाई 30 वर्षमा परिभ्रमण गर्दछन्। ग्रहमण्डलमा शनिको पद सेवक हो। यिनी मकर र कुम्भ राशिका मालिक हुन् र ज्योतिषी शास्त्रमा शनिलाई पापी र अशुभ ग्रह मानिएको छ।
पूर्वीय ज्योतिषी शास्त्र अनुसार शनिश्चरलाई सौर्य मण्डलको सबैभन्दा टाढा रहेको ग्रह मानिन्छ। सामान्यतः एउटा राशिमा शनिश्चरले 30 महिनासम्म विचरण गरी सम्पूर्ण राशि चक्रलाई 30 वर्षमा परिभ्रमण गर्दछ। ग्रह मण्डलमा शनिको पद सेवक हो। यिनी मकर र कुम्भ राशिका मालिक हुन् र तुला राशिमा उच्च तथा मेष राशिमा नीच हुन्छन्। कुम्भ राशि यिनको मूल त्रिकोण राशि मानिन्छ। कुण्डलीमा तेस्रो, 7औं र 10औं स्थानमा यिनको पूर्ण दृष्टि हुन्छ। गोचरमा शनिश्चरले प्रथम, द्वितीय, चतुर्थ, अष्टम र द्वादश स्थानमा विशेष अरिष्ट फल प्रदान गर्दछन्। 6औं र 8औं भावको कारक ग्रह शनिश्चरलाई मान्ने गरिन्छ। यिनको सूर्य, चन्द्र र मङ्गल ग्रहसँग शत्रुता, बुध र शुक्रसित मित्रता र बृहस्पतिसित समभाव हुन्छ। सो गृह उच्च गृह मूल त्रिकोण मित्र गृहमा वा उच्च सो मित्र मूल त्रिकोण परेको नवांशकमा शनिबारका दिन दक्षिणायनमा सन्ध्याकालमा कृष्ण पक्षमा बक्री अवस्थामा र वर्गोत्तम नवांशकमा शनि बलवान र शुभकारक हुन्छन्। फलाम, मिल मेसिनरी, तेल, काला रङका चिजबिज, रोग, शत्रु, दुःख, स्नायु प्रणाली, मृत्यु, भैँसी, बाथरोग, दुब्लोपन, लोभ, अभाव, कन्जुसी, एकान्त, मजदुरी, ठेकेदारी, अन्धकार, निराश, आलस्य, मूर्खता, अपमान, छाला, पुराना वस्तुहरू, फोहोर मैला र कवाडी सामान, आयु, काट, अलकत्रा, पिसाच, बाधा, जोड्नी, पाखाना, कोइला, पुरातत्व विभाग आदिमा शनिको बास हुन्छ। त्यसैले शरीरमा कोट रोग, बाथ रोग, स्नायु रोग, खुट्टा वा घुँडाको रोग, पसिना वा शरीरको गन्ध, हाड जोरीको रोग, छालाको समस्या, दुर्घटना, उदासीनता, बाथरोग, थकाई, पोलियो आदि रोगको कारक पनि शनिलाई नै मान्ने गरिन्छ। शनिले आफ्नो शुभ वा अशुभ फल प्राय 36 देखि 42 वर्ष वा महिना उमेरमा आफ्नो बार, शिष्य ऋतु, महादशा, काल, उल्का, योगिनीको दशावधि, 7.5 वा अढैयाको समय र वृद्ध अवस्थामा प्रदान गर्ने गर्दछन्। उमेरका आधारमा शनिको वृद्ध अवस्थामा विशेष अधिकार हुन्छ। कुण्डलीमा शनिको उपस्थिति राम्रो छ भने जातकको वृद्ध अवस्था धनधान्य, भोगविलास, आनन्द र सुख शैलीले बित्दछ। पुराणका अनुसार शनि सूर्यका छोरा हुन् र संसारका हरेक प्राणीलाई आफ्नो आफ्नो कर्म अनुसारको फल दिनको लागि एकमात्र न्यायाधीशको काम गर्न खटिएका देवता हुन्। पौराणिक कथाहरूमा भगवान शिवलाई समेत शनि लागेका कथा प्रसङ्ग आउनाले पनि शनिको शक्तिको अनुमान गर्न सकिन्छ। 7.5 तथा अढैया लागेका राशिका मानिसको जीवनमा महत्त्वपूर्ण उतार चढाव आउने कुरा एकातिर ज्योतिष शास्त्रले बताउँछ भने अर्कोतिर विभिन्न अनुसन्धानहरूले पनि यो कुराको पुष्टि गरेका छन्। तर शनिको 7.5 र अढैया सबैलाई खराब चाहिँ हुन्न। व्यक्तिको जन्म कुण्डलीमा शनि ग्रहलाई हेरेर मात्र दशाफल बताउन सकिन्छ। कसैलाई यी दशा समयहरू असाध्यै राम्रो पनि हुन सक्दछ। ज्योतिषीय मान्यतामा शनि पाप र दुःखदायी ग्रह भएकाले यसको प्रभाव मानिसको जीवनमा नकारात्मक नै हुन्छ। बढी खर्च हुने, काम ढिला हुने, मानसिक अशान्ति र वाहनबाट दुःख हुने शनिका मुख्य प्रभावहरू हुन्। सत्कर्म, सेवा लगायतका कार्यहरू गर्दै गएको खण्डमा शनिको दुष्प्रभावबाट बच्न सकिने पनि बताइएको छ। मगर समुदायले भूमिया पर्व धुमधामका साथ मनाइरहेका छन्। भूमिको पूजा गरी मनाइने यो पर्व रिडी नदी पश्चिम क्षेत्रका मगर समुदायले ज्येष्ठ मसान्तदेखि असार 5 गतेसम्म मनाउने गरेका छन्। नेपाल मगर सङ्घले बुधबार काठमाडौँमा भूमियाको आयोजना गरी विभिन्न सांस्कृतिक कार्यक्रम गरी मनाउन सुरु गरेको हो। मगर समुदायले प्राकृतिक प्रकोपहरू नलागोस्, अन्न उब्जनी राम्रो होस्, रोग व्याधि नलागोस् भनी आफू बसोबास गर्ने भूमिको पूजा गरी यो पर्व मनाउने गरेका छन्। स्थानीय मगर भाषामा यस पर्वलाई नोगोबाङ्गे पनि भनिन्छ। राप्ती अञ्चलको रोल्पा, रुकुम, प्युठान, सल्यानदाङ र धौलागिरी अञ्चलको बागलुङ, म्याग्दी जिल्लाका मगर समुदायले भूमि पर्व विशेष महत्त्वका साथ मनाउने गरेका छन्।
पछिल्लो समय बसाइसराईको क्रम बढेपछि दाङ, काठमाडौँ लगायतका क्षेत्रमा पनि यो पर्व मनाउनेको सङ्ख्या बढ्दो क्रममा छ। ज्येष्ठ मसान्तमा गाउँमा भूमियाको उद्घाटन भएपछि युवा र बुढापाकाहरू बाजा बजाउँदै उच्च पहाडमा बोकी फुल टिप्न जान्छन्। यसरी जाँदा एकै दिनमा पुग्न नसकिने भएकाले बीच बाटोमा बास बसेर भोलिपल्ट फुल लिएर फर्कने चलन छ। पहाडबाट ल्याएको फुल एकअर्कालाई लगाएर खुसियाली मनाइन्छ। यो पर्वमा विशेष गरी भूमिया निकाल्ने गरिन्छ। भूमिया निकाल्दा महिलाहरूले नाङ्लो, सुपमा ध्वाँसो, खरानी, दसैँको बेला ढोकामा चढाएको टिका, जमरा, गहुँ, जौ, मकै, धान, कोदो, तोरी आदि राखेर घर बाहिर फाल्ने चलन छ। यसो गरेमा घरभित्रका पीर मर्का भूमिया पर्वसँगै हट्दछ भन्ने मान्यता छ। भूमिया स्थानमा देवतालाई विशेष पूजा पाठ गरिसकेपछि लगातार 5 दिनसम्म भूमिया नाच नाच्ने चलन छ। नेपाल पर्यटन बोर्डले नेपालमा पहिलोपटक महिलाका लागि जलयात्रा तालिम सुरु गरेको छ। बोर्डले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP-सँगको सहकार्यमा जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत बुधबारदेखि सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित सुनकोसीमा 15 दिने महिला रिभर गाइड तालिम सुरु गरेको हो। एक रिपोर्ट। बोर्डले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमसँगको सहकार्यमा जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत बुधबारदेखि सिन्धुपाल्चोकको बलेपी गाउँपालिका स्थित सुनकोसीमा 15 दिने महिला रिभर गाइड तालिम सुरु गरेको हो। महिलाका लागि पहिलोपटक सुरु हुन लागेको रिभर गाइड तालिममा महिलालाई नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीले निःशुल्क तालिम प्रदान गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। तालिमको उद्घाटन गर्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपालमा पहिलोपटक महिलाहरूका लागि मात्र आयोजना गरेको यो तालिमले जल पर्यटनमा जनशक्तिको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको बताउनु भएको छ। उहाँले यो तालिमलाई तालिमको रूपमा मात्र नलिई यस क्षेत्रमा नै आफ्नो भविष्य बनाउने गरी काम गर्न आग्रह गर्दै बोर्डले आगामी दिनमा नारासँगको सहकार्यमा थप तालिम प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। UNDP-का पोर्टफोलियो म्यानेजर कल्पना सरकारले कोभिड-19 पछि पर्यटन मजदुर सबैभन्दा समस्यामा परेको भन्दै उनीहरूको जीविकोपार्जनमा सहयोग गर्ने उद्देश्यले उक्त कार्यक्रम सुरु गरिएको बताउनुभयो। उक्त तालिमले महिला सशक्तिकरण, रोजगारी सृजनासँगै यस क्षेत्रमा भएको जनशक्तिको कमीलाई परिपूर्ति गर्ने उहाँको भनाइ थियो। नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीका अध्यक्ष शिव अधिकारीले नेपालको इतिहासमै पहिलोपटक महिलालाई निःशुल्क रिभर गाइड उपलब्ध गराएर महिलालाई समेत रोजगारी ग्यारेन्टी भएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले नदी सफा र सुरक्षित राख्न गाउँपालिकालाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा नाराका महासचिव नारायण श्रेष्ठले जलयात्रामा महिलाको सहभागिता न्यून रहेकोले युवाको आकर्षण बढाउन र महिलालाई आत्मनिर्भर बनाउने महत्त्वपूर्ण उद्देश्य बोकेर तालिमको आयोजना गरिएको बताउनुभयो। असार 15 गतेसम्म चल्ने तालिममा 53 महिलाको सहभागिता रहने नाराका उपाध्यक्ष शिशिर खनालले जानकारी दिनुभयो। UNDP-ले नेपालको कोरोनाबाट थलिएको पर्यटन प्रवर्धनलाई थोरै भए पनि सहयोग पुर्याउने उद्देश्यले अल्पकालीन रोजगार तथा तालिमका कार्यक्रम अगाडि बढाउँदै आएको छ। उक्त कार्यक्रमबाट देशभर 6000 भन्दा बढी व्यक्तिलाई अल्पकालीन रोजगारी प्रदान गरेको नेपाल पर्यटन बोर्डका निर्देशक एवं परियोजनाका राष्ट्रिय परियोजना संयोजक मणिराज लामिछानेले जानकारी दिनुभयो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज शनिबार वैदिक सनातन संस्कृति तथा संस्कारमा आजको दिनमा विशेष गरी पिपलमा जल चढाउने र शनिदेवको पूजा उपासना गर्ने चलन। शनिले मनुष्यलाई जिम्मेवारी, उत्तरदायित्व, कर्तव्य, परिश्रम र कर्मको बोध गराउने धार्मिक मान्यता। शनि न्यायप्रिय, सत्यवादी, कर्मशील, परिश्रमी र परोपकारी स्वभावका सर्जक ग्रह रहेकाले शनि दशाका अवधिमा मानिसमा धेरै ठुलो उतार चढाव आउने विज्ञहरूको भनाइ। मगर समुदायले भूमिया पर्व धुमधामका साथ मनाउँदै भूमिको पूजा गरी मनाइने यो पर्व ऋणी नदी पश्चिम क्षेत्रका मगर समुदायले ज्येष्ठ मसान्तदेखि असार 5 गतेसम्म मनाउने चलन। प्राकृतिक प्रकोपहरू नलागोस्, अन्न बाली राम्रो होस्, रोग व्याधि नलागोस् भनी आफू बसोबास गर्ने भूमिको पूजा गरी यो पर्व मनाउने गरेको मगर अगुवाहरूको भनाइ।
नेपाल पर्यटन बोर्डले नेपालमा पहिलो पटक महिलाका लागि जलयात्रा तालिम गर्दै बोर्डद्वारा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमसँगको सहकार्यमा जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित सुनकोसीमा 15 दिने महिला रिभर गाइड तालिम सञ्चालन। तालिमले जल पर्यटनमा जनशक्तिको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।